बालिन शाहले काठमाडौँलाई स्ट्यान्डर्ड बनाउन ट्राफिक सिस्टममा पनि व्यापक सुधार गर्दैछन्। जेब्रा क्रसिङमा पैदल यात्रीले स्विच थिचेर रातो बत्ती बाली गाडी रोकेर हिँड्न मिल्ने सिस्टम बबरमहलमा सुरु गरेपछि अब त्यसलाई काठमाडौँभरि नै विस्तार गर्ने बालिन शाहको योजना छ। 2 करोड रुपियाँ खर्च गरेर काठमाडौँका 36 स्थानमा अन डिमान्ड पेडेस्ट्रियन क्रसिङ पेलिकन सडक पार गर्नका लागि सहज बनाउने प्रणाली जडान गर्ने तयारी गरेको छ। यस प्रणाली जेब्रा क्रसिङतिर हरियो र सवारी गुड्नेतर्फको सडकमा रातो बत्ती बालेर पैदल यात्रीले सडक पार गर्न सहज गराउँदछ। यो सिस्टम विकसित देशहरूमा व्यापक रूपमा प्रयोगमा छ। लगभग यो योजना काठमाडौँमा पनि एक्सनमा गइसकेको छ। ट्रायलका लागि बबरमहल स्थित जिल्ला अदालत अगाडि सुरु गरिएको यो सिस्टममा मानिसहरू बानी पर्न थालेपछि अब अन्त पनि यो सिस्टम जडानमा महानगरपालिकाले अग्रसरता देखाएको हो। काठमाडौँका मुख्य विद्यालय आसपासमा यो सिस्टम जडान हुनेछ ताकि विद्यार्थीहरूलाई बाटो काट्न सहज होस्। सुरुदेखि नै शिक्षा सुधारमा काम गरिरहेका बालिनले केही दिन अघि मात्रै काठमाडौँका स्कुलहरूमा डिआई राखेर आतंकित बनाउने धन्दा बन्द गराइदिएका थिए। शिक्षा सुधारमा थुप्रै योजना ल्याएका बालिनले विशेष गरी विद्यालय क्षेत्र शान्त भयरहित हुनुपर्ने र शिक्षा प्रणाली गुणस्तरीय हुनुपर्ने स्पष्ट लक्ष्य राखेका छन्। काठमाडौँ महानगरपालिकाले अब जडान गर्ने 36 मध्ये 26 सामुदायिक विद्यालय र 10 निजी विद्यालयमा पेलिकन सिस्टम जडान हुनेछ। काठमाडौँ महानगरपालिकाको ट्राफिक व्यवस्थापन सल्लाहकार जगतमान श्रेष्ठका अनुसार यस वर्ष 36 विद्यालयमा राख्ने तयारी भए पनि आगामी दिनमा आवश्यकता अनुसार जोखिम हेरेर अन्य विद्यालयमा पनि यस किसिमको व्यवस्थापन गरिनेछ। हाल काठमाडौँ महानगरपालिकामा 89 सामुदायिक विद्यालय र 504 निजी विद्यालय सञ्चालित छन्। जगतमान श्रेष्ठ लामो समय प्रहरी संगठनमा रहँदा एसपी भएर ट्राफिक व्यवस्थापनमा काम गरेका अफिसर हुन्। अवकाश प्राप्त जीवन उनले बालिन शाहसँग यातायात विज्ञको रूपमा काम गरेर बिताइरहेका छन्। विद्यालय आउने र जाने समयमा दुर्घटनाको जोखिम बढेको हुनाले महानगरले यस किसिमको प्रणाली जडान गर्न लागेको हो। यसले बालबालिकालाई सडक सुरक्षा प्रदानमा सहयोग पुग्छ भने भविष्यका सडक प्रयोगकर्ता अर्थात् बालबालिकालाई सडक सुरक्षाका विषयमा व्यवहारिक ज्ञान दिने विश्वास काठमाडौँ महानगरपालिकाले लिएको छ। पैदल यात्रीले स्विच आफै थिचेपछिको 5 सेकेन्डमा जेब्रा क्रसतर्फ हरियो र सवारी गुड्नेतर्फ रातो बत्ती बल्छ। एकपटक थिचेपछि 30 सेकेन्ड जति बत्ती बल्छ। पहिलो 30 सेकेन्ड जति बलेको अवधि सकिएपछिको 2 मिनटपछि मात्रै पैदल यात्रीले अर्को पटक बटन थिच्न सक्छन्। 2 मिनटपछि मात्र जेब्रा क्रसिङतर्फ फेरि बत्ती बाल्न सकिन्छ। विद्यालय क्षेत्रमा राखिसकेपछि आवश्यकता अनुसार पैदल यात्रीको ठुलो चाप रहेको अन्य स्थानमा पनि यस किसिमको प्रणाली जडान गर्ने तयारी काठमाडौँ महानगरपालिकाको छ। अव्यवस्थाको कारण पटक पटक पैदल यात्री सडक दुर्घटनामा पर्ने गरेका छन्। प्रणाली जडान भएपछि पैदल यात्रीहरूले सवारी साधन रोकिएको यकिन भएपछि मात्र सडक पार गर्ने अवसर हुने काठमाडौँ महानगरपालिकाको विश्वास छ। यस्तो खालको सिस्टम विकास गर्दा विदेशी यातायात प्रणाली झैँ नेपालमा पनि सडक सुरक्षाका लागि भरपर्दो अभ्यास हुन सक्छ।